स्वागत छ सबैजनालाई। आज चाहिँ हामी सेङ सुई भन्ने ठाउँमा छौँ। जुन चाहिँ यता एमएक्स क्लब भन्ने हामी बाइक पाउँछ, यता बाइक कुदाउनु पाउँछ। अन्त चाहिँ अब केही भिडियो कन्टेन्ट छैन, सो विल बी राइडिङ बाइक भन्ने र बाइक कसरी कुदाउने भनेर यो भिडियोमा देखाउनेछु। अन्त यहाँ तपाईँको सेफ्टीको लागि दाइसलाई के भन्छ? सेफ्टी गार्ड। Safety. Power ranger. And Alin, bye. Brother, yo, look. अन्त हामी फाइनली बाइक कुदाउनु आँटेको। मेरो ब्रोहरुसित सबको इन्स्ट्रक्टर केही पनि छैन नि त। Okay, how to start? Kick start. On the manual, no need to put the gear. Just the kick start. छोड दे रे। किक स्टार्ट Clutch, no need. Just kick. This is manual. Yeah. Bye bye. अन्त यहाँ क्लच हुन्छ, क्लचलाई बिस्तारै छोड्ने। अहिले क्लच छैन किनभने अटोमेटिक बाइक हो। बिस्तारै क्लच छोड्ने, अन्त बिस्तारै एक्सिलेटर दबाउने, अन्त बिस्तारै कुदाउने। ड्राइभ कस्तो हुँदैछ? कस्तो फिलिङ लाग्यो फर्स्ट टाइम? यो दामी एकदम सही हो। हल्का चिसो लागेको अवस्था। A few moments later. That's like half. Yeah. It's so forward.